सङ्घीय संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस यतिबेला प्रतिपक्षीको भूमिकामा छ। एकाएक पाँच दलीय नयाँ समीकरणबाट सरकार परिवर्तन भएसँगै काङ्ग्रेस प्रतिपक्षीको भूमिकामा सीमित बनेको हो। सत्ताको चासनी चाकिरहेको काङ्ग्रेस एकाएक सत्ताबाट बाहिरिनु पर्दाको पीडा नेताहरूमा देखिएको छ। अहिले काङ्ग्रेस कुनै पनि हालतमा नयाँ समीकरणलाई भत्काएर सरकारको नेतृत्व हत्याउने दाउमा छ। यता नेकपा माओवादी केन्द्रलाई समर्थन गरेर नेतृत्वमा पुर्याएको दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि अबको नेतृत्व आफैले सम्हाल्ने आफ्नै दाउमा छन्। उनले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई हातमा लिएर अघि छन्। यही मेसोमा अध्यक्ष ओलीले अचानक सत्ताबाट बाहिरिएको नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र अन्य दलका नेताहरूलाई प्रधानमन्त्री प्रस्ताव गर्दै समीकरण बदल्न खोजेको आरोप लगाएका छन्। गोदावरीमा शनिबार भएको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा राजनैतिक प्रस्ताव पेश गर्दै पूर्व प्रधानमन्त्री ओलीले नयाँ समीकरण बन्न साथ काङ्ग्रेस हताश र आक्रोशित हुँदै यस्तो गतिविधिमा लागेको आरोप लगाएका हुन्। वित्तीय सुशासन र संगठित अपराधसँग सम्बन्धित प्रतिबद्धता पुरा नगरिएका कारण नेपाल अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा कालो सूचीमा पर्ने जोखिम बढेर गयो, जुन जोखिम अझै पनि कायमै छ। सत्ता संरक्षित तस्करी, सङ्गठित अपराध र भ्रष्टाचार भयावह बन्दै गयो। त्यस्ता आपराधिक काममा सरकारकै कतिपय मान्छे संलग्न हुने मात्रै होइन, सिङ्गो राज्य संयन्त्रलाई नै त्यस्ता काममा प्रयोग गर्ने प्रयास भयो। नागरिकता संशोधन विधेयक प्रमाणीकरणका क्रममा गरिएको जालझेल र गम्भीर अपराधमा संलग्नहरूलाई आम माफी दिन राष्ट्रपति संस्थाको दुरुपयोग, आफू अनुकूल काम नगरेपछि तत्कालीन प्रधान न्यायाधीशसँग प्रतिशोध साध्न प्रयोग गरिएको महाभियोग प्रस्ताव, निहित स्वार्थपूर्तिका लागि सेटिङ मिलाउन अदालतमाथि दिइएका दबाव, रेड क्रस गैर आवासीय नेपाली सङ्घ, स्काउट जस्ता गैर राजनीतिक संस्थामाथि गरिएका प्रतिशोध र हस्तक्षेप आदिले राज्यका अङ्ग र संस्थाहरूको संवैधानिक मर्यादा तथा गरिमालाई ध्वस्त बनाउँदै लगे। अध्यक्ष ओलीका अनुसार अचानक सत्ताबाट बाहिरिनु पर्दा यति बेला काङ्ग्रेस आक्रोशित, क्षुब्ध र हताश देखिएको छ। यही हताशले उसलाई प्रतिशोधको राजनीतिमा पुर्याएको छ। कार्यक्रमको सम्बोधन गर्दै अध्यक्ष ओलीले भने फागुन 21 गतेबाट सुरु भएको नयाँ समीकरणलाई सफल हुन नदिनेर भत्काउन उसले हर सम्भव प्रयास गर्यो। त्यसका लागि उसले रासोपा र अन्य कतिपय दलका नेताहरूलाई प्रधानमन्त्री पदको समेत प्रस्ताव गरेको पाइयो। ओलीले प्रस्तुत गरेको राजनीतिक प्रस्तावमा समेत ओलीले यो कुरा उल्लेख गरेका छन्। यति मात्र होइन, सत्ताबाट हट्नु परेपछि सहकारी प्रकरणमा काङ्ग्रेस व्यक्ति विशेषमाथि खनिएको आरोप पनि ओलीले लगाएका छन्। ओलीकै प्रस्तावमा गृहमन्त्री बनेका रवि लामिछाने यति बेला उनकै इसारामा चलेका छन्। यद्यपि विश्लेषकहरू भने रवि पपुलर भएको र उनलाई साथ दिँदा आफूप्रतिको जनविश्वास थप बढ्ने आशामा ओली देखिएको तर्क गर्छन्, तर ओली र रविको सम्बन्ध पनि धेरै समयमा नलम्बिने उनीहरूको तर्क छ। रविमाथि यति बेला आरोपमाथि आरोपका चाङ छन्। यदि उनीमाथिका आरोप अनुसन्धान भएर सत्यतामा बदलियो भने रवि जेलसम्म जान सक्ने विश्लेषकहरूको बुझाइ छ। गोदावरीमा शनिबार राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकको उद्घाटन गर्ने क्रममा पनि अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई विचारधारा अर्थ राजनीतिक कार्यदिशा नभएको भन्दै वैकल्पिक शक्ति हुन नसक्ने टिप्पणी गरेका छन्। उनले पपुलिस्ट कुरा गर्नेले असन्तुष्टिको उजागर मात्रै गर्न सक्ने तर समाधान दिन नसक्ने र त्यस्ता समूहले स्वार्थ बाहेक केही नहेर्ने दावी गरेका हुन्। उनले मुख्य विषयमा प्रमुख दलबीच संवाद र न्यूनतम समझदारी आवश्यक रहेको भन्दै वामपन्थी एकता वा ध्रुवीकरण दुवै उचित नभएको समेत बताएका छन्।